माननीय श्री बहादुर साई समय पाँच मिनट त्यसपछि श्री प्रकाश अधिकारी <laughs> सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू अस्ति मात्रै पोखरामा यति एयरलाइन्सबाट दुर्घटना प्राप्त दुर्घटनामा मृत्यु हुने सबै परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु आज पनि हामी नेपाली आकाशमा उन्नाइस सय उनसमा पहिलोपटक जहाज उड्यो यो चौरात्तर वर्षको इतिहासमा छयासीवटा दुर्घटना भए झन्डै आठ सयजनाभन्दा बढी नागरिकको ज्यान अकालमा गयो तर हरेक पटक कमिटीहरू गठन हुन्छन् ती कमिटीहरूमा मानवीय त्रुटि भन्ने मात्र देखाइन्छ म मा आज सदन बस सक्षम र यो सरकार सक्षम एउटा पेश गर्न चाहन्छु र यसरी मानवीय त्रुटि भनेर हवाई जहाज कम्पनीका त्रुटिहरूलाई नलुकाइदिन हुन म आजको सरकारलाई र यहाँको सदनबाट हार्दिक अपिल अनुरोध गर्न चाहन्छु त्यहाँ प्राविधिक त्रुटिले मान्छेको ज्यान पनि गएको छ त्यो भएको कारणले गर्दा आज यो सम्मानित सदनको अगाडि उभिँदै गर्दा मलाई भोट हालेर जुम्लाबाट यहाँ प्रतिनिधित्व गरेर जिताउनु हुने मेरा कुलदेवता मष्टो चन्द्रनाथ र भैरवनाथ र मेरा ईश्वरहरू प्रिय मतदाताहरूलाई सम्झिन चाहन्छु र अर्को एउटा कुरा म यो आजको सदनमा उपस्थित भइरहँदा हामीले एउटा संविधान बनायौँ कस्तो संविधान बनायौँ भने यो संविधानलाई सुनैको अक्षरले चाँदीको किताबमा लेखे पनि यो संविधान यदि जनताको जनजीवनमा लागु हुँदैन भने यो संविधानको काम छैन तर आज यो संविधान यही भइरहेको छ आज हामीले बनाएको संविधान जनताका दैनिक जीवनसँग जोडिए कि जोडिएनन् आज हामीले बनाएको संविधान र यो सदनभित्र वाइड बडी यान सेल मेलम्ची का या जस्ता भ्रष्टाचारका काण्डमा पघिल्ला सभामुखले कुरा उठाए कि उठाएनन् यो विषयवस्तु बनेको छ र आज हामी यहाँ आइरहँदा आज हामी जस्ता हजारौँ युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन् सरकार प्रमुखहरू सरकारका नेतृत्वहरू माननीय सदस्यहरू आज हामीले लगाएको कोट आज त्यो कोटको माथिको यो चुनाव यो तपाईँको संसदको चिन्हलाई पनि हेरेर हामीले गौरव गर्नुपर्ने म त्यति धेरै कारण देख्दिनँ किनकि आज हामी जस्ता युवाहरू खाडीमा तड्पिएर बसेको अवस्था छ सरकारमाथि सरकार बनिरहेका छन् सदनमाथि सदन छलफल सदन भइरहेका छन् तर आज कसैले त्यसको गहिरो निर्णय गरेको छ आदेशमाथि आदेश प्रमादेशमाथि प्रमादेश त्यो भएको कारणले गर्दा यहाँभन्दा अगाडि पनि म अनुरोध र अपिल गर्न चाहन्छु राजनीतिका लागि जीवन होइन जीवनका लागि राजनीति गर्न आवश्यक छ यो कुरा सबैले महसुस गर्न आवश्यक छ र अर्को एउटा कुरो हामीले यहाँभन्दा अगाडि पटक पटक भोग्यौँ सामाजिक सञ्जालमा हेऱ्यौँ हामीले टेलिभिजन पत्र पत्रिकामा पढ्यौँ कहिले सदनमा ब्रिपकेश खोसाखोस भएको छ कहिले संसदमा तपाईँको त्यस्ता मुद्दाहरू आएका छन् सरकार पक्ष र प्रतिपक्ष भनेर सभामुखहरू आफूले चयन गरेको र सरकारको पक्ष छ भने चुप्प लगाएर मौन भएर बस्ने प्रतिपक्ष लिएर जस्ता राम्रा कुरा ल्याए पनि त्यसलाई अवज्ञा गर्ने किसिमका प्रवृत्ति हाम्रा आँखाले देखेका छन् त्यही भएर म अहिलेको यो सदनबाट र अब बन्ने जो पनि सभामुखबाट हामी यो अपेक्षा गर्दैनौँ किनकि अब बन्ने सभामुखले सबैको प्रतीक्षा गर्नुहुनेछ सबैका कुराहरू सुन्नुहुनेछ र आज पनि हामीले कस्तो किसिमको कानुन बनाएका छौँ यो कानुन बनाउने थलो भएको कारणले गर्छु कर एक करोडमा ठेक्का हुन्छ बहत्तर प्रतिशत बिलोमा ठेक्काहरू लगेर तपाईँको आज सडक अल्पत्र पारिन्छ कि आज हामीले यी सार्वजनिक खरिद खरिदिनहरू नयाँ बनाउनु पर्ने आवश्यक छ कि छैन आज हामीले विदेश नीति एउटा देशको राजदूत हाम्रो देशको प्रधानमन्त्रीका अगाडि उफरगौडी हालेर बस्छ र आज त्यस्तो किसिमको हामीले विदेश नीति परराष्ट्र नीति बनाउन आवश्यक छ या छैन हाम्रो देशलाई त्यसका लागि सदनमा छलफल हुन आवश्यक छ त्यो छलफलका लागि आशा लाग्दा भरोसा लाग्दा र सबै संसद र सरकार पक्षको मात्र होइन प्रतिपक्षको कुरालाई पनि सुन्न सक्ने किसिमको सभामुखको आवश्यकता हुन्छ त्यो आवश्यकता लागका लागि मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत तर्फबाट देवराज घिमिरेलाई हामीले समर्थन गर्छौँ र अन्य माननीयजीहरूलाई पनि मतदान गरिदिनका लागि अपिल पनि गर्न चाहन्छु र यति भन्दा भन्दै र अब आउने संसदमा अब आउने जसरी पनि यो सम्मानित सभामुखको यो जुन पदमा हामीले यहाँभन्दा अगाडिका जस्ता त्यस्ता किसिमका काण्डहरू भोग्न नपरोस् त्यो किसिमकाहरू सहमति हुन नपरोस् प्रतिपक्षका कुरा पनि सुनियोस् सरकार पक्षका कुरालाई मात्रै मौन गरेर तपाईँको धारणा नगरियोस् हामी आज यो सदनमा उभिँदै गर्दा आज हामी जस्ता हजार युवाहरू विदेशको तातो खाडीमा बसेका छन् अहिले पनि हामीले भ्रष्टाचारका कुरा मात्र गरिरहेका छौँ दुई हजार सडचालिस सालदेखि अहिलेसम्म उच्च ओहदामा बसेका सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन यही सदनबाट गर्नका लागि सभामुखले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु जय राष्ट्रवाद जय नेपाल सहमुख महोदय पोखरा विमान दुर्घटनामा परि निधन हुनुभएका सबै महानुभावहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकमा रहनुभएका सबै आफन्तजनहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु संघीय संसद प्रतिनिधि सभाको आजको यस ऐतिहासिक बैठकमा सहभागी भएर हाम्रो पार्टीका तर्फबाट धारणा राख्न पाउँदा गर्वानुति भएको छ सङ्घीय संसदका रूपमा म आज पहिलो पटक उभिएर सम्बोधन गर्दैछु यस अवसरमा सर्वप्रथम मलाई निर्वाचित गराउनुहुने सिन्धुपाल्चोक क्षेत्र नम्बर एकका आदरणीय मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा पुर्याउन जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन लगायतका विविध सङ्घर्षका क्रममा जीवनको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति ससम्मान भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु घाइते अपाङ्ग बेपत्ता योद्धाहरूको योगदानको उच्च कदर गर्दै उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु यही सदनबाट अभूतपूर्व र ऐतिहासिक विश्वासको मतका साथ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले सम्माननीय प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिरहनु भएको छ चा। जनचाहना अनुसार गठित यस सरकारले लिएको गतिले आशावादी बनाएको छ यद्यपि वर्तमान अर्थतन्त्रमा व्यापक सुचा सुधारको खाँचो छ जनअपेक्षा अनुसार काम गर्न युवा पुस्तालाई आशावादी बनाउँदै देशको समग्र विकास र समृद्धिका लागि मजबुत अर्थतन्त्र आजको अनिवार्य आवश्यकता हो सिन्धुपाल्चोक क्षेत्र नम्बर एकको प्रतिनिधिका रूपमा यस सर्वोच्च प्रतिनिधि संस्थामा उभिएर बोलिरहँदा छिमेकी चिनसँगको व्यापारिक तातोपानी नाकाबाट आयात र निर्यातलाई पूर्ण रूपमा सुचारू गर्न सकिएमा देशको अर्थतन्त्रमा दरिलो सहयोग हुने विषयमा यस सदन र सरकारको प्राथमिकतामा पर्नेछ भन्ने विश्वास लिएको छु ऐतिहासिक तातोपानी नाका धुइकुटी मार्ग र मितेरी पुलको महत्त्वलाई यस सरकारले राम्ररी बुझेको छ भन्ने कुरामा म पूर्ण विश्वस्त रहेको छु सभामुख महोदय आजको बैठकमा हामी सङ्घीय संसदको नेतृत्व सभामुख निर्वाचित गर्दैछौँ संसद लोकतन्त्रको अभ्यास गर्ने उच्चतम थलो हो सभामुखले त्यसको नेतृत्व लिनुहुनेछ सभामुख जस्तो गरिमाएमए पदमा सर्वसम्मत ढङ्गले निर्णय लिन सक्दा राम्रो सन्देश जाने थियो यद्यपि प्रक्रिया अगाडि बढे हिजो मनोनयन समेत दर्ता भइसकेको छ यस सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट यस सभाका सदस्य सभामुख पदका उम्मेद्वार परिपक्व नेता माननीय देवराज घिमिरेका पक्षमा मतदान गरी निर्वाचित गरिदिनुहुन म यस सभाका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक अपिल गर्दछु धन्यवाद लाल सलाम